अनलाइन नेपाल यदि यो युट्युब च्यानललाई च्यानल गर्नुभएको छैन भने है नत्र पछि कोचिङ कक्षाका लागि मङ्गलबार बिहान घरबाट हिँडेकी उदयपुरको कोशी जनता माध्यमिक विद्यालयकी सोह्र वर्षीय छात्रा कविता सुँगारको हत्यामा उनकै किशोरी साथी र साथीको दाईको संलग्नता देखिएको छ प्रहरीले हत्या आरोपमा कवितासँगै पढ्दै आएकी ढकाल थर्की पन्ध्र वर्षीय छात्रा र उनका दाई नाता पर्ने उन्नाइस वर्षीय विनोद ढकाललाई पक्राउ गरेको छ कविताको मोबाइल पनि उनकै साथीको घरमा भेटिएको छ मङ्गलबार बिहान करिब साढे छ बजे कविता यशोदाई खोलामा मृत अवस्थामा भेटेकी थिइन् बिहान साढे छ बजेको आसपासमा उनलाई भैँसी चराउन जानेहरूले देखेका थिए बेलुका बेलुका नगरपालिका तिनकी छात्रा कविता कक्षा दसमा अध्र थिइन् विद्यालय प्रधान श्रीनारायण शाहका अनुसार शरीरको छालाको रोगको समस्या देखिएपछि उनी केही दिन यता बिहानको कोचिङ कक्षामा अनुपस्थित रहँदै आएकी थिइन् विद्यालयको प्रत्येक दिन बिहान सवा छ बजेदेखि अङ्ग्रेजी गणित र विज्ञान विषयको पढाइ हुँदै आएको थियो केही दिन कोचिङ कक्षा नआएकी कविता साथीसँग हिजो स्कुल जाने भन्दै निस्किएकी थिइन् कविताको घर विद्यालयभन्दा तिन किलोमिटरको दूरीमा छ उनी प्रायःजसो पैदल हिँडेर विद्यालय पुग्ने गरेका थिइन् तर मङ्गलबार कविता आफ्नै साथीको योजनामा मारिन् अनुसन्धानमा संलग्न अधिकारीले भनेका छन् कवितालाई उनकै साथीले बिहान साढे चार बजीतिर आज कोचिङ जानुपर्छ भनेर फेसबुकमा म्यासेज गरेकी रहेछन् उनले पनि हुन्छ भनेपछि साथीसँगै हिँडेर स्कुलतर्फ अगाडि बढिन् साथीसँगै उनको दाई पनि रहेछन् उनका दाईको दाईले बियरको बोतल लुकाएका लगे लगेका रहेछन् केही पर पुगेपछि कविताको टाउकोमा बियरको बोतलले हिर्काएका रहेछन् कवितालाई उनी उन... साथी घर नसिके लिन आएकी रहेछन् बियरको बोतलले हिर्काएपछि कविता जमिनमा लडेको र सो अवस्थामा उनीहरूले टाउकोमा ढुङ्गा प्रहार गरेको देखिएको छ कवितामाथि आक्रमण गरेपछि उनीहरूले घिसारेर खोलासम्म लगेको र फेरि टाउकोमा ढुङ्गा बजारेर उनीहरूले बताएको अनुसन्धानमा संलग्न एक अधिकारीले भनेका छन् उनका अनुसार पक्राउ परेका दुवैजना हत्यामा आफ्नो संलग्नता स्वीकार गरेका छन् भने कविताको मोबाइलमा साथीको घरबाट बरामद हुने घटना पुष्टि भएको प्रहरीले भनाइ यसबाहेक प्रहरीले भियरको बोतलका टुक्रा समेत बरामद गरेको छ कवितामाथि आक्रमण गर्दा विनोदको शरीरमा समेत चोट लागेको प्रहरीले जानकारी दिएको छ आफूहरूलाई हेप्ने गरेको कारण कवितामाथि आक्रमणको योजना बनाएको उनीहरूको साथीहरूको भनाइ छ अनुसन्धानमा केही समयअघि मनमुटा भएर कविता र उनकी साथीबीच बोलचाल पनि बन्द भएको थियो त्यसपछि कविताकी साथी फेरि बोल्न सुरु गरेकी थिइन् निम्नवर्गीय परिवारकी कवितालाई बुबा सामान्य मजदुरीको काम गर्दै आएका छन् पक्राउ परेकाहरूमाथि प्रहरीले आज म्याद थप तयार तय गरेको छ प्रहरीले घटनाबारे प्रारम्भिक पाटो समेत अनुसन्धान भइरहेको जानकारी दिएको छ घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन् उनको सब मङ्गलबार बिहान सात बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ एससिसीको परीक्षा नजिकले गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन् घटनास्थलबाट करिब सात सय पर विद्यालय छ भने उनको घर दुई किलोमिटरको दूरीमा छ घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीव ज्यानको सुरक्षाको माग गरेका छन् प्रधान अध्यापक सूर्यनारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन् साथीले फोन गरेपछि उनी घरबाट निस्केकी थिइन् ती साथीको बयान उद्धित गर्दै प्रधान अध्यापक शाह भन्छन् साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन् तर साथी सङ्कास्मक तरिकाले घर फर्किन्छन् उनले साथमा कोही छोरा मान्छे पनि थिए शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ प्रारम्भिक अनुसन्धानका क्रममा सुँगार र उनकै कक्षामा अध्ये विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन् वडा ओडाध्यक्ष भरतबहादुर मगरका अनुसार यसोदा खोलाको पूर्वपट्टि बाँसखारी छ त्यहाँ करिब साठी मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरी गरेको देखिन्छ वडा अध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ ढुङ्गा पहाडबाट कविताको अनुहार, कविता अनुहार छ उनको अनुसार चिन्न नसकिने अवस्थामा छ घटना घटाएको अभियोगमा प्रहरीले उन्नाइस वर्षीय दाई विनोद ढकाल र सत्र वर्षीय नाबालिका पक्राउ गरेको छ पक्राउ परेको नाबालिका मृतक कविता सुनवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा दसमा पढ्थेन् जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकारीले भने मृतक र अर्की नाबालिका बिच अलि अगाडिदेखि मनमुटाव रहेछ त्यही विवादका काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाइएको पाइएको छ कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको सब हत्या गरेर यसोदा खोलामा फालेको अवस्थामा फेला परेको हो घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाषचन्द्र बोहराले जानकारी दिएका छन् उनको सब मङ्गलबार बिहान सात बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ एसइसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन् घटनास्थलबाट करिब सात सय मिटर पर विद्यालय छ भने उनको घर दुई किलोमिटरको दूरीमा छ घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीव ज्यानको सुरक्षाको माग गरेका छन् प्रधाननारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन् साथीले फोन, साथी फोन गरेपछि उनी घरबाट निस्केकी थिइन् ती साथीको बयान उद्धित गर्दै प्रधान अध्यापक शाह भन्छन् साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन् तर साथी सङ्कास्मक तरिकाले घर फर्किन्छन् उनले साथमा कोही छोरा मान्छे पनि थिए शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ प्रारम्भिक अनुसन्धानका क्रममा सुनवार र उनकै कक्षामा अध्यनत अर्की विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला पठारी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन् वडाध्यक्ष भरतबहादुर मगरका अनुसार यसोदा खोलाको पूर्वपट्टि बाँसखारी छ त्यहाँ करिब साठी मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरी गरेको देखिन्छ ओडाध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ ढुङ्गा प्रहारबाट कविताको अनुहार छेद विच्छेद छ उनको अनुसार चिन्न नसकिने अवस्थामा छ घटना घटाएको अभियोगमा प्रहरीले उन्नाइस वर्षीय दाई विनोद ढकाल र सत्र वर्षीय नाबालिका पक्राउ गरेको छ पक्राउ परेको नाबालिका मृतक कविता सुनवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा दसमा पढ्थिन् जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिका बीच अलि अगाडिदेखि मनमुटाव रहेछ त्यही विवादका काकाका छोरा का विनोदसँग मिलेर यो घटना घटाइएको पाइएको छ कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको सब हत्या गरेर यसोदा खोलामा फालेको अवस्थामा फेला परेको हो घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाषचन्द्र बोहराले जानकारी दिएका छन् उनको सब मङ्गलबार बिहान सात बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटेको छ एससिसीको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन् घटनास्थलबाट करिब सात सय मिटर पर विद्यालय छ भने उनको घर दुई किलोमिटरको दूरीमा छ घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र बस्नेत्र प्रधाननारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीव ज्यानको सुरक्षाको माग गरेका छन् प्रधाननारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्केकी थिइन् साथीले फोन, साथी फोन गरेपछि उनी घरबाट निस्केकी थिइन् ती साथीको बयान उद्धित गर्दै प्रधान अध्यापक शाह भन्छन् साथी पनि उनीसँगै हिँडेका बुझेको शाह बताउँछन् तर साथी सङ्कास्मक तरिकाले घर फर्किन्छन् उनले साथमा कोही छोरा मान्छे पनि थिए शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ प्रारम्भिक अनुसन्धानका क्रममा सुनवार र उनकै कक्षामा अध्ययन अर्की विद्यार्थीको झगडाको क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताएका छन् वडा अध्यक्ष भरतबहादुर मगरका अनुसार यसोदा खोलाको पूर्वपट्टि बाँसखारी छ त्यहाँ करिब साठी मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरी गरेको देखिन्छ ओडाध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काएको छ ढुङ्गा प्रहारबाट कविताको अनुहार छेद विच्छेद छ उनको अनुसार चिन्न नसकिने अवस्थामा छ घटना घटाएको अभियोगमा प्रहरीले उन्नाइस वर्षीय दाई विनोद ढकाल र सत्र वर्षीय नाबालिका पक्राउ गरेको छ पक्राउ परेको नाबालिका मृतक कविता सुनवारसँगै कोशी जनता माध्यमिक विद्यालयमा रामपुरमा कक्षा दसमा पढ्थिन् जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकारीले भने मृतक र अर्की नाबालिका बिच अलि अगाडिदेखि मनमुटाव रहेछ त्यही विवादका काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाइएको पाइएको छ